यसको पुरस्कार चाहिँ हामीसित नगद पुरस्कार सिल्भर मेडल र प्रमाणपत्र हुन्छ नगद पुरस्कारमा चाहिँ पुरुषहरू र महिला तर्फ दुवैलाई छ छुट्टा छुट्टै र प्रथम पुरस्कार भनेको 25,000 छ दोस्रो पुरस्कार भनेको 15,000 र तेस्रो भनेको 10,000 रुपैयाँ छ अनि महिला पुरुष दुईटै छुट्टा छुट्टै कम्पिटिसन एउटै हुन्छ रुट एउटै हुन्छ तर रुट एउटै हुन्छ तर के हुन्छ भन्दाखेरि पुरस्कार राशि चाहिँ छुट्टा छुट्टै महिलाको छुट्टै छ पुरुषको छुट्टै छ मतलब महिलाहरूमध्ये फर्स्ट जो आउँछ त्यसैले हजुर महिलालाई पुरुषसँग कम्पिटिसन त्यस्तो छैन छुट्टा छुट्टै भनेपछि सबैले फ्रिडम तरिकाले दौडिन एकदम अनि हाम्रो यहाँ टोटलमा कतिजनालाई म्याराथनमा दौडाउने यस्तो कुनै टार्गेट हुन्छ नि एउटा के एचिभ हाम्रो लक्ष्य भनेको चाहिँ अहिले प्रत्येक वर्ष गर्दै आउँदा चाहिँ हाम्रो 300 देखिको हारारमा हुनुहुन्थ्यो भने अहिले चाहिँ हामीले 400 देखि 500 को हारारीमा यहाँ धावकहरूलाई उतार्ने लक्ष्य राखेको छ र हाम्रो रुट कहाँदेखि स्टार्ट हुने हो कसरी स्टार्ट हुने र कति बजे हो एक्ज्याक्ट समय तारिकहरू सबै कुरा भन्नु हाम्रो चाहिँ यो 8 बजीदेखि स्टार्ट हुन्छ यो हाम्रो यहाँको बुद्ध चोकदेखि स्टार्ट हुन्छ बुद्ध चोक हुँदै चाहिँ हामी शीतलगढदेखि बन्चौकी बन्चौकी हुँदै बङ्गालाको बाटो हुँदै टटेरा टटेरादेखि फेरि बङ्गाली हुँदै स्यालपुके चोक स्यालपुके चोकदेखि पागडी पागडीदेखि भनीपुर र फेरि सिगा हुँदै केरवाडी नगरपालिका अनि त्यसपछि यहाँ लोकेश्वर मन्दिर हुँदै यहाँ चौडादेखि फेरि बुद्ध चोकमा आएर समापन हुन्छ भनेपछि स्टार्टिङ टु एन्ड दुइटै बुद्ध चोक हजुर बिहान त्यो दिन हामीहरू सातले आइपुग्दाखेरि हामी चाहिँ 8 बजी सुरु गर्ने भनेका छौँ 8 बजी चाहिँ हाम्रो फर्मल कार्यक्रम हुन्छ त्यसपछि चाहिँ लगतै हाम्रो रनिङ स्टार्ट हुन्छ र धावकहरू सम्पूर्ण धावकहरू आइसकेपछि समापन हुन्छ अनि यो उसलाई यस्तो चाहिँ अहिले हामीले चाहिँ देवदाह नगरपालिकाले केही आर्थिक रकम सहयोग गरेको छ त्यस्तै हामीले विभिन्न सङ्घ संस्थासित अझै पनि उठाउँदै पनि छौँ र कतिपयबाट आएको पनि छ यस्तै गर्दै हामीले यो अर्गनाइज गरेको र यो फर्म भर्ने प्रक्रिया यो फर्म भर्ने प्रक्रिया चाहिँ हामीले यो क्लब अफ लर्ड बुद्धको फेसबुक पेजमा पनि हामीले गुगल फर्म राखेका छौँ अनलाइन माध्यमबाट पनि भर्न सक्छौँ र ठाउँ ठाउँमा हामीले चाहिँ यस्तै स्टलहरू राखेर त्यहाँबाट चाहिँ भर्न सकिरहेछ हामी फर्महरू विभिन्न पसलहरूमा अब हामीले त्यो फेसबुकमा पनि डिटेल दिइसकेका छौँ त्यहाँदेखि भर्नु नर्मल्ली यो क्युआर कोडबाट उसबाट पनि भर्नु हजुर एकदम यहाँ हामीले ठाउँ ठाउँमा ब्यानरहरू पनि राखेको छौँ त्यहाँ क्युआर कोडहरू चाहिँ त्यहाँबाट स्क्यान गरेर सिधै लिङ्कबाट भर्दा पनि हुन्छ फर्म चाहिँ होइन अब सबै नियम खेल सम्बन्धी नियमहरू छ अब यो सबै कुरा उसमै प्रिन्ट हुन्छ हजुरको सुनाम र यहाँ बस्ने स्टलमा बस्ने सबैजनाको सुनाम भन्ने मेरो नाम चाहिँ सुरज भट्टराई हजुर यो क्लब लर्ड बुद्धको पिआर हो उहाँहरू बहिनीहरू भनेर सम्बोधन उहाँहरू चाहिँ बहिनीहरू भाइहरू हुन्छ यो क्लबकै मेम्बरहरू हुन्छ सबैले आयो भनेपछि अब हामीको यो चाहिँ 14 गते र सम्पन्न हुने कार्यक्रम हजुर 14 गते सम्पन्न हुने अनि यदि हामीहरूको टार्गेट अचिभ भएन भने अगाडि पछाडि सर्ने कुनै उस्तो छैन होइन त्यस्तो हुँदैन हामीले अब 14 गते भनेका छ अहिलेसम्म त्यस्तो केही पनि भएको छैन 14 गते नै गर्ने भनेर तयारी भएको छ ठाउँ ठाउँमा पत्रचार पनि त्यही 14 गते नै भनेर भएको छ र मेडिकलहरूको के छ सुविधा अब स्टार्टिङमा बिपीहरू चाहिँ अहिले पनि त्यो चाहिँ हुन्छ हामीले किनकि अब त्यो गर्नै पर्ने हुन्छ किनकि
खेलाडीहरू कोही अब समस्यामा हुनुहुन्छ, कसैलाई त्यति हाई घडी भयो भने पनि दौडिँदाखेरि त्यसको समस्या पर्न सक्छ। त्यस कारण चाहिँ हामीसित मेडिकल डेस्क हुन्छ, मेडिकल डेस्कमा चेकअप हुन्छ, त्यस लगतै हामीले उहाँहरूलाई रजिस्ट्रेसन नम्बरहरू वितरण गर्छौँ। त्यस सबै प्रक्रियाहरू पुरा भइसकेपछि मात्र खेलमा समावेश गराउँछ। अनि दौड्दा पानी व्यवस्थापनहरू ठाउँ ठाउँमा कस्तो व्यवस्थापन छ? यो हामीले चाहिँ विभिन्न स्कुलबाट स्वयंसेवकहरू ल्याएका छौँ र हाम्रो आफ्नै मेम्बरहरू पनि हुनुहुन्छ। हामीले रनिङ गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा चेक पोइन्टहरू गराएको छौँ। त्यो चेक पोइन्टमा चाहिँ तिनदेखि चारजनाको भोलिन्टियर साथीहरू हुन्छ, उहाँहरू पानी लिएर बस्नुभएको छ र सँगसँगै हामीसित एउटा अगाडिपट्टि एम्बुलेन्स हिँड्दैछ र पुलिसको गाडी हिँडेछ। हामी एम्बुलेन्सहरूमा पनि पानीको व्यवस्था गर्नेछ र सँगसँगै साथीहरू पनि बाइकमा हेर्नको लागि बाटो देखाउनको लागि चाहिँ ओरदोर गरिरहनु हुन्छ। भनेपछि अब सबै तरिकाले सम्पूर्ण तरिकाले यो कार्यक्रमलाई आयोजना भएको छ, एकदम भव्य रूपमा बनाउनलाई हामी लागि परेका छौँ। तपाईँहरूले पनि साथ सहयोग गर्नु होला। हजुर, मेरो त साथ सहयोग देवदाहको लागि सधैँ हुनुहुन्छ र मैले धेरै थ्याङ्क यू भन्छु हजुर अन्त बाटोको लागि। खेलकुदको विकासका लागि देवदह म्याराथन 2079 देवदह क्षेत्रको ऐतिहासिक पर्यटकीय एवं भावी क्षेत्रको प्रवर्धनसँगै खेलकुदको विकासका लागि 2079 माघ 14 गते